अलिकति बीचको अलमलको जो देखिएको थियो, नेताहरूले यसलाई दुर्घटना पनि भन्ने गर्नुभएको छ। राजनीतिक एउटा दुर्घटनाको रूपमा नै सबैले यसलाई रियलाइज गरिराख्नु भएको छ। यो दुर्घटना किन भयो, के कारणले भयो, नेताहरूले आफ्नो ठाउँमा समीक्षा पनि गरिराख्नु भएको छ। सबैले यसलाई वस्तुपरक ढङ्गले नै समीक्षा गरिराख्नु भएको छ। जे होस्, यो एउटा दुर्घटना थियो। दुर्घटनाबाट कहिलेकाहीँ दुर्घटना लिकदेखि बाहिर जाने परिस्थिति जे बन्छ, सबै सायद अहिले हामी फेरि एकपटक सबै सम्हालिएर त्यो ट्र्याक इन भएकै अवस्था छ सबै। मैले अहिले कोही एउटा पार्टी विशेषको कुरा गरिरहेको छैन। सबै जनताले व्यक्त गरेको चाहना र भावना पनि यही थियो। निर्वाचनको व्यक्त भएको जनचाहना र भावना, पार्टीहरूले व्यक्त गरेका प्रतिबद्धताहरूको व्यवहारिक अभिव्यक्ति यही हुन्थ्यो, यही हुनुपर्दथ्यो, यही भइराखेको, अब यही हुँदैछ। फेरि यो सुखद कुरा हो, यो खुसीको कुरा हो। यसले यो मुलुकको हितमा पनि छ, लोकतन्त्रको हितमा छ, संविधानको हितमा छ, जनताको भावना अनुकूल छ। यो त हामी सबैले सायद यहाँहरूले राम्रैसँग बुझ्नु भएको छ। यो गठबन्धन नै एउटा विशिष्ट परिस्थितिमा बनेको हो भन्ने कुरामा हामी सबै जानकार छौँ। संविधानको रक्षाको प्रश्न, लोकतन्त्रको रक्षाको प्रश्न, राजनीतिक स्थिरताको निम्ति हामीले गठबन्धनको आवश्यकता महसुस गर्छौँ। त्यही भित्र छ राष्ट्रिय हित पनि। यो सबै कुराको लागि हामीले यो गठबन्धन निर्माण गरेका थियौँ। आज परिस्थिति हामीले जुन बेला जस्तो बेला गठबन्धन एउटा संसद विघटनको विशेष परिस्थितिमा निर्माण गरेका थियौँ, होइन, संसद पुनर्स्थापना भइसक्यो, चुनाव भइसक्यो। त्यसकारण त्यो औचित्य, त्यसको आवश्यकता आज छ। कसैले प्रश्न गर्दैन, यो पनि गर्दैन। तर भिन्न रूपमा हामीले जुन प्रयोजनका लागि यो गठबन्धन निर्माण गरेका थियौँ, रूपहरू परिस्थितिको रूपमा अलिकति केही फेरबदल जस्तो देखिएको होला, केही बदलाव जस्तो देखिएको होला। विषयको अन्तर्वस्तुमा, सारवस्तुमा गएर हेर्दा अहिले पनि लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, मुलुकमा राजनीतिक स्थिरताको महत्त्व छ। त्यो राजनीतिक स्थिरताको लागि अब परिवर्तनका मूल्यहरूलाई रक्षा गर्नुपर्छ भन्ने राजनीतिक शक्तिहरू एक ठाउँमा जुट्नुपर्ने, सँगसँगै अगाडि बढ्नुपर्ने आवश्यकतामा कमी होइन, अझ बढेरै गएको छ। यी सबै परिस्थितिले पनि सबैलाई फेरि एक ठाउँमा जुटेर यो अब हिजोको जो गठबन्धनका सम्बद्ध राजनीतिक दलहरूलाई एक ठाउँमा जुटेर अगाडि बढ्ने परिस्थिति तयार गरिदिएको छ।